मेरो नाम तो मैले भनाइ सके कैप्टन पद्मबहादुर सिंह सरानमलर मेरो जिल्ला बागलुङ बागलुङ जिल्लाबाट जैमिनी नगरपालिका भन्ने ठाउँमा पुष्पी सेरा बजार भन्ने ठाउँ छ हो त्यहाँ मेरो घर पर्छ र म जोडिएको हो यो मङ्सिरको छ गते यो भन्दा अगाडि म थुप्रै ठाउँमा गएँ मङ्सिरको छ कहिलेबाट है थोरै थोरै अलिअलि धेरै बेला नै लामो हुन्छ थोरै थोरै पठाउनेछु यो मङ्सिरको छ गते म यहाँ आएको थिएँ यहाँ आएको कारण पनि मैले यही बिस मिनट अगाडि थेरापी गर्दै थिएँ सेक्ने त्यहाँ त्यो मालिस गर्ने तेलले मालिस गर्ने त्यो यहाँ हाम्रो वेद प्रसाद छन्दाजी हुनुहुन्थ्यो यहाँ थेरापी गर्नुहुन्थ्यो उहाँले उहाँले मलाई यहाँ लिएर आउनुभयो एक दिन बेलुका यसो सेकेको बेल्ट सेकेको बेल्ट धोइदियो त्यो खेर मलाई थाहा छैन त्यसले बेल्ट धोइन्थ्यो यहाँ बानेको बेलुका जोगाइदिन्छ अलि हल्का जस्तो हुन्छ अरे यो शरीरले त थाहा भन्ने जस्तो है त्यसको बाद तिहारको यहाँ बिदा भयो तिहारको बिदा गएर म घर गएँ मैले यो निश्चित गरेँ कि म अब यही बिगेन नेपालमा गएर म सन्चो भएर आउँछु भनेर घरमा त झोरी टुम्बा बोकेर म परमानेन्ट घरबाट निक्लेर तिहारपछि म यहाँ भारतीय राजदूतावास एम्बसी पोखरा पेन्सिन क्याम्पभित्र म बस्छु त्यहाँभित्र बस्छु त्यही खाना खान्छु त्यही सोध्छु र यहाँ थेरापी भन र मेरो अब मेरो के छ भने चाहिँ अब यो दुई महिनासम्म मलाई लगभग होला जस्तो मलाई लाग्ने गएको थिएँ ए के भयो भनेको छु अनि लगभग पौने दुई घन्टाखेरि पुसेको 22-23 किलो मलाई हेलिङ भयो हेलिङ कसो भयो भन्नुहुन्छ नि दुइटै घोडा यत्रो सुन्ने यत्रो उहाँ चाहिँ गएको थिएँ यत्रो हजुर दुइटै घोडा यो हात चिल्लो भएको छ अनि कस्तो सुन्ने कस्तो हुन्छ चिल्लो भएको छ चिल्लो भयो भने अब के भयो म त अब फेरि घरै फर्न पर्ने हो कि जस्तो लागेको थियो पछि थेरापी गर्दा गर्दा त्यो घोडा सुन्दिने नहट्यो अनि यो हात सुन्दिने मेरो हात सुन्निएको छैन अलिकति साह्रो मैले यो सेरी उक्लदाखेरि अथवा झर्दाखेरि म यस्तो गरेर झर्थेँ यसो गरेको यसो गरेको अहिले म सिधै उक्लन्छु सिधै झर्छु यो फरक लाग्छ है अब के भयो भन्नुभन्छ त्यो हामी यो सुधार भइरहेको छ अरे मलाई खाँसी पनि लाग्यो हेर्नुहोस् खाँसी लाग कस्तो खाँसी लाग्यो भने त्यो पर्मानेन्ट खाँसी खाँसेको होइन कहिले कहिले फक पाउने अनि कफ आउने त्यो पनि भयो त्यो पनि एउटा त्यो हेलिङै हो अनि अर्को के भयो तपाईँको त्यो लुटो जस्तै आयो मलाई लुटो पो चिलाउने कति मुटो बनाउने कति मजा आउँछ सबैभन्दा मजा लुटो बनाउने मजा आउँछ हेर त हेर्नु पर्छ नि ल्याउनु पर्छ हो त्यस्तो मजा आउँछ त्यस्तै भयो मलाई चिलायो खुब अनि मैले लुटो त होइन भन्दै हेर्छु त्यो बिग्रेर सिग्रेर केही पनि छैन होइन यो लुटो होइन भने पछि अनि यहाँ चाहिँ आफै कोही घरै मैले घर घरै घरमा जानुपर्छ कि देखाउनुपर्छ कि भन्ने लाग तर होइन यी नानीहरूलाई मैले सोध्छु मैले प्रत्येक कुरा यहाँ मलाई भएन हे नानी हो के हो यो जस्तो भन्छु अनि हेलिङ हो दुवा भन्नुहुन्छ हेलिङ होइस मैले कोही दबाई पनि गरेँ त्यही पनि आफै सोध्छु अब हिजोबाट हिजो भनेको 2 महिना 18 दिन आज म यहाँ फेराफेरी गरेको 2 महिना 18 दिन हो आज 2 महिना 19 दिन हुन्छ 2 महिना 18 दिनमा म छक्क परेछु किन छक्क परेको होला किन छक्क परे भनेपछि तालिहान बुढाहरू बुढा बुढा माथि हात परेर भन्छु मैले हात खालि यहीँ यही हो मेरो माथि त जाने जान्न हिजोबाट यो कुन ढुनाली कम भएर हेर्नुहोस् त अहिले त हात त माथि जान्छ नि हेर्नुहोस् त मैले त खेती मैले यो भयो है मलाई सुधारको कामहरू यस्तो भइरहेछ म धेरै खुसी छु म धेरै उत्साही भएको छु हो त्यसै कारणले गर्दाखेरि मैले
Jangan lupa like, share, dan subscribe.